कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना भाइरस परीक्षणका लागि 6 जिल्लाबाट 2 दिनमा 1500 नमुना सङ्कलन। भारतबाट आएकाहरू क्वारेन्टिनमा नबस्दा सुदूरपश्चिममा सङ्क्रमण, रोकथाम चुनौतीपूर्ण। नेपाल भारत खुला सीमामा आवागमन नरोकिएपछि सशस्त्र प्रहरीले बढायो निगरानी। लुकी लुकी आउने गौणामा पनि उच्च सतर्कता। निरङ्कुश पञ्चायती व्यवस्थालाई परास्त गरी बहुदलीय व्यवस्था कायम गरेको 3 दशक पुरा। अगुवा भन्छन् दल र नेताहरू जनआन्दोलनको भावना अनुरूप अझै चलेनन्। ब्याङ्कले निक्षेपको ब्याज धमाधम घटाए, ऋणको ब्याज भने 2 महिनापछि मात्र घटाउने। र विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 83,000 नाग्यो। 14.5 लाख संक्रमित। डब्ल्युएचओलाई सहयोग रोक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। लकडाउनको अवधिलाई कोरोना भाइरसको संक्रमण परीक्षणमा ढिलासुस्ती गरेको भनेर आलोचना भइरहेका बेला 2 दिनमा 6 जिल्लाबाट थप 1500 नमुना सङ्कलन गरिएको छ। सङ्कलित नमुना परीक्षणपछि संक्रमण फैलिए नफैलिएको चित्र बाहिर आउनेछ। स्वास्थ्य मन्त्रालय र माथतका प्राविधिक तथा नेपाली सेनाका स्वास्थ्यकर्मीले सुर्खेत, जुम्ला र आछामबाट 802 तथा कैलाली र कञ्चनपुरबाट 340 नमुना सङ्कलन गरेका हुन्। यस्तै डोटीबाट 332 नमुना सङ्कलन गरिएको छ। सङ्कलित नमुना परीक्षणका लागि काठमाडौँ ल्याइएको छ। कोरोना भाइरसको सङ्क्रमण फैलिएको भारतबाट चैत लागे यता 132,000 भन्दा बढी नेपाली सुदूरपश्चिममा भित्रिएकाले त्यो क्षेत्रलाई उच्च प्राथमिकतामा राखी नमुना सङ्कलन गरिएको हो। जुन हामीले अहिले ऱ्यापिड डायग्नोस्टिक किटबाट टेस्ट गरिरहेका छौँ, त्यो र पिसिआर प्रविधिबाट, दुवै प्रविधिबाट कसरी गर्ने, अहिले जुन हामीले सुरुवात गऱ्यौँ अस्तिको यो मन्त्री परिषदको निर्णय अनुसार, हामीले चैत महिनामा आएका विदेशबाट आएका नागरिकहरू र 3 जिल्ला बागलुङ, कञ्चनपुर र कैलालीकामा रहेका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू र बागलुङको संक्रमितको वरपरका व्यक्तिहरूलाई जुन गर्ने भनेर निर्णय भएको छ, त्यसको लागि कसरी गर्ने भनेर हामीले कार्यविधि तयार गरेर हिजोदेखि काम सम्पन्न सुरु भइसकेको अवस्था छ। अहिलेसम्म गरिएको नमुना परीक्षणबाट सङ्क्रमितको सङ्ख्या भने थपिएको छैन। 2366 नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 1965 र बाहिरका 9 प्रयोगशालामा 401 नमुना परीक्षण गरिएको छ। सङ्क्रमित 8 व्यक्तिका परिवारका सदस्यको नमुना पनि परीक्षण गरिसकिएको छ। यस्तै सङ्क्रमित व्यक्तिसँग सम्पर्क भएका सबैको पहिचान भएको मन्त्रालयले जनाएको छ। देशभर अहिले सङ्क्रमणको आशंकामा 134 जना आइसोलेसनमा छन्। कोरोना भाइरसको सङ्क्रमणको जोखिमका दृष्टिले सुदूरपश्चिम सबैभन्दा बढी संवेदनशील देखिएको छ। सङ्क्रमित देश भारतबाट आएका 132,000 मध्ये 2,400 बाहेक सबै क्वारेन्टिन बाहिर रहेकाले समुदायमा सङ्क्रमण फैलने जोखिम बढी रहेको छ। क्वारेन्टिनमा रहेका 500 नमुना सङ्कलन गरिए पनि भारतबाट फर्की क्वारेन्टिनमा बस्न नमानेकाहरूलाई जनशक्ति र उपकरणको अभाव देखाएर परीक्षणको दायरामा नल्याइएको सङ्क्रमण रोकथाम निकै चुनौतीपूर्ण बनेको छ। कैलाली र कञ्चनपुरका 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि सरकारले ती जिल्लालाई केन्द्र मानेर द्रुत परीक्षणका लागि क्वारेन्टिनमा बसेकाहरूको नमुना सङ्कलन गरेको छ। स्वास्थ्य मन्त्रालयले केन्द्रबाटै प्राविधिक खटाएर ती 2 जिल्लाका क्वारेन्टिनबाट नमुना सङ्कलन गरेको हो। नेपाली सेनाले डोटी र अछामबाट नमुना सङ्कलन गरेको छ। प्रदेश सरकार र स्थानीय तहले बनाएका क्वारेन्टिनमा 5,000 राख्ने क्षमता भए पनि अहिले 2,400 मात्र छन्। सङ्क्रमण फैलिएको भारतबाट चैत लागे यता फर्किएका 132,000 मध्ये अरू कहाँ छन् उनीहरूको खोजी गरिएकै छैन। चिकित्साको मात्रै कमी हो र फेरि पिपी यो आदि इत्यादि उपकरणहरू, औजार उपकरणहरू पनि अहिले हामीले टेन्डर आह्वान गर्दा पनि कसैले नहालिदिएको र किनेर ल्याउने बेला पनि अहिले बजारमा नपाइरहेको हुनाले औजार उपकरणको पनि असाध्यै ठुलो अभाव छ। भारतसँगका नाकाबाट सुदूरपश्चिम प्रदेशमा प्रवेश गरेका नेपाली सबै कैलाली र कञ्चनपुरका मात्र होइनन्। दार्चुला, अछाम, डोटी, डलधुरा, बाजुरा, बझाङका साथै कर्णाली प्रदेशका पनि हुन्। उनीहरू अधिकांश आआफ्नो घर पुगेको अनुमान छ। खोजी र परीक्षणमा ढिलासुस्तीले सङ्क्रमण फैलिने जोखिम बढाएको छ। पहिलो व्यक्ति चाहिँ घर 9 जनामध्ये घरकै भाउजूमा सङ्क्रमण भेटियो। हेर्नुहोस्, यो भनेको स्थानीय सङ्क्रमण हो। भारतबाट कति भित्रिए, कहाँ कहाँ गयो भन्ने एकै ठाउँमा छ भने अर्को स्थानीय सङ्क्रमण जुन देखियो
यो चाहिँ स्वास्थ्य क्षेत्रले अर्को चुनौती भएको छ। अहिले धनगढीमा सेती प्रादेशिक अस्पताललाई कोरोना भाइरस संक्रमितको उपचार गर्ने अस्पताल बनाइएको छ, जहाँ संक्रमण परीक्षणका लागि एउटा पिसिआर मेसिन छ तर संकलनका लागि पर्याप्त स्रोत साधन छैन। नमुना काठमाडौँ पठाउनुपर्ने बाध्यता छ। भारततर्फको सीमा क्षेत्रमा रहेका 1375 जनालाई पनि परीक्षणको दायरामा ल्याइएको छैन। संक्रमण जोखिमका दृष्टिले हटस्पट बनेको सुदूरपश्चिममा भारतबाट आएका र तिनको सम्पर्कमा पुगेकाहरू सबैको खोजी नमुना परीक्षण गर्दै निश्चित समय समुदायबाट अलग राख्न सकिएन भने यसले सुदूरपश्चिमलाई मात्र होइन सिङ्गो देशलाई प्रभावित पार्नेछ। त्यसैले सरकारले स्रोत साधन वा कुनै पनि नाममा परीक्षणको दायरा साँघुरो बनाउनुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथ टेकरा जोशी, धनगढी, कैलाली। कोरोना भाइरसका संक्रमित नेपाल र भारतबीचको खुला सीमा हुँदै भित्रिन थालेपछि अहिले दक्षिणको खुला सिमाना जटिल चुनौती बनेको छ। यस्तो अवस्थामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सीमा क्षेत्रमा सशस्त्र प्रहरी परिचालन गरिएको छ, जहाँ उनीहरूले दिन रात निगरानी थालेका छन्। भारतबाट भित्रिएका मध्ये कतिपयमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि 1690 किलोमिटर खुला सीमा क्षेत्रमा निगरानी राख्न कठिन देखिएको छ। तर यस्तो बेलामा सशस्त्र प्रहरी बलले स्वास्थ्य जोखिम हुँदाहुँदै पनि संक्रमण नियन्त्रण प्रयासमा एक कदम अघि बढेर दक्षिणी सीमामा 24 घन्टा अर्थात् दिन रात गस्ती र निगरानी बढाएको छ। सशस्त्र प्रहरी कसरी तैनात छ त? दाङ, बाँके र बर्दियाका यी तीन जिल्लाको दक्षिण खुला सीमामा पहरा दिँदै गरेको यो दृश्य हेरौँ। यसरी तैनात सशस्त्र प्रहरीले सीमा क्षेत्रको चोर बाटो हुँदै आउने जानेलाई रोक्न थालेको छ। बोर्डर आउटपोस्टहरूलाई थप जनशक्तिको व्यवस्थापन गरी परिचालन गरिरहेको छ र कुनै ठाउँमा बोर्डर आउटपोस्ट मात्रै सीमा इलाकाको गस्ती परिचालन सम्भव नभएको नदेखेको ठाउँमा फरवार्ड बेसको रूपमा बिओबीको फरवार्ड बेसको रूपमा अस्थायी क्याम्प समेत स्थापना गरी जनशक्ति प्रचालन गरिरहेका छौँ। सर्वत्र स्वास्थ्य चुनौती बढ्दै गएपछि दाङदेखि कैलालीको सीमासम्म परिचालित झन्डै 1000 सशस्त्र प्रहरी रातभर सीमाको यस्तो खुला चौरमा उभिँदै आएका छन्, जहाँ भारतीय सीमा सुरक्षा बल SSBका जवान पनि तैनात देखिन्छन्। सीमा इलाकामा 8-10 घन्टाको रोटेसनमा 24 घन्टा तैनात हुने गरी जनशक्ति प्रचालन गरिएको छ, जसबाट अवैध रूपमा हुन सक्ने आवतजावतलाई पूर्ण रूपमा रोक लगाइएको छ। हुन त नेपाल प्रहरीसँगै सेना पनि नखटिएको होइन, तर सीमामा सशस्त्र नै बढी परिचालित देखिन्छ। सीमाबाट जोखिम भित्रिन थालेपछि सैनिक ब्यारेक र सशस्त्रका गणमा समेत विभिन्न सुरक्षा सतर्कता अप्नाइएको छ। जोखिम युक्त भएको नेपाल भारत सीमादेखि सहर बजार र गाउँका कुना कन्दरासम्म सुरक्षाकर्मी खटिएका छन्। त्यति मात्रै होइन, अस्पतालमा स्रोत साधन विहीन चिकित्सकहरू पनि त्यसरी नै तैनात देखिन्छन्। यस्तो अवस्थामा तपाईँ हाम्रो भूमिका पनि कोरोना भाइरस विरुद्ध सहयोगी हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। तेस्रो चरणको लकडाउन आज सुरु भएको छ। सरकारले कोरोना भाइरसको संक्रमण समुदायमा फैलिने जोखिम रोक्न भन्दै लकडाउन आजदेखि 8 दिन थपेको हो। संक्रमणको जोखिमका कारण चैत 11 गतेदेखि देश लकडाउनमा छ। लकडाउनको 16 दिन एकाबिहानै सडकमा धेरै सवारी साधन गुडेपछि प्रहरीले थप कडाई गरेको छ। एउटा जिल्लाबाट अर्को जिल्लामा जान दिइएको छैन। प्रहरीले काठमाडौँ उपत्यका विभिन्न स्थानबाट आज करिब 150 वटा सवारी साधन नियन्त्रणमा समेत लिएको छ। लकडाउनमा अत्यावश्यक सेवा बाहेकका सवारी साधन चलाउन पाइँदैन। लकडाउन सुरु भए यता 1200 भन्दा बढी सवारी साधन नियन्त्रणमा लिई 8 लाख भन्दा बढी जरिवाना तिराइएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। बिना काम हिँड्नेलाई पनि प्रहरीले नियन्त्रणमा लिइरहेको छ। संक्रमणको जोखिम कायम रहेकाले घर बाहिर ननिस्किन सरकारले आग्रह गरेको छ। प्रधानमन्त्रीले अबको 2 साता निकै चुनौतीपूर्ण हुने बताइसकेका छन्। यसैबीच एक अध्ययनले आम नागरिक महामारीबाट जोगिन लकडाउन तत्काल खोल्न नहुने पक्षमा रहेको देखाएको छ। सेयरकास्ट इनिसिएटिभले गरेको देशव्यापी सर्वेक्षण अनुसार महामारी नियन्त्रण भई स्थिति सामान्य नहुन्जेल लकडाउन कायम रहनुपर्ने आवाज बलियो देखिन्छ।
अध्ययनमा सहभागी 1110 जना मध्ये 68% यसो भनेका छन्। महामारी रोकथामका लागि सरकारको प्रयासमा 63% सन्तुष्ट र 8% एकदमै सन्तुष्ट रहेको अध्ययनले देखाएको छ। यो दुवै जोड्दा 70% भन्दा माथि हुन्छ। यस्तै 69% लकडाउन पूर्ण पालना भएको भनेका छन्। अब बाँकी समाचार। अस्तिसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली र सरकारका कतिपय निर्णयमाथि छलफल हुनुपर्ने भन्दै सचिवालय बैठक डाक्न नेकपाका कतिपय नेताहरूले हस्ताक्षर अभियानसम्म चलाए। हिजो सचिवालय बैठक पनि बस्यो। बैठकमा उनीहरूले महामारी रोकथाम, स्वास्थ्य सामग्री खरिद र सिमानामा रोकिएका नेपाली लगायतको विषय पनि उठाए। तर बैठकले सरकारलाई बाध्य पार्ने गरी कुनै निर्णय भने गर्न सकेन। स्वास्थ्य सामग्री खरिदमा अनियमितताको आरोपदेखि ती सामग्री आपूर्तिका लागि नागरिक प्रशासनलाई छलेर सेनालाई जिम्मा दिने विषयले नेकपाको आन्तरिक राजनीति तातेको थियो। त्यही कारण वरिष्ठ नेता झलनाथ खनालदेखि प्रवक्ता नारायण काजी श्रेष्ठसम्मले खुलेरै सचिवालय बैठकको माग गरे। यति मात्र होइन, प्रधानमन्त्री एवं अध्यक्ष ओलीले बैठकै डाक्न नचाहेको भन्दै केही नेताले त हस्ताक्षर अभियान चलाउने भनेर दबाव समेत दिए। मङ्गलबार बैठक पनि डाकियो। बैठकमा स्वास्थ्य सामग्री आपूर्तिको जिम्मा पाउने कम्पनीसँगको नाता, सेनालाई आपूर्तिको जिम्मा दिनुपर्ने कारण र सीमामा रोकिएका नागरिकलाई भित्र्याउने विषयमा ती नेताहरूले ओलीको जवाफ माग गरे। प्रधानमन्त्री ओलीले झन्डै 1.5 घन्टा प्रवचन दिए। केही बेर दुई अध्यक्षबीच एक अर्काको सहयोगीका व्यवहारबारे दन्त बझान भयो। त्यसपछि बैठक त्यसै सकियो, कुनै ठोस निर्णय भएन। बैठकमा प्रधानमन्त्री ओली र रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारका कामको जानकारी दिँदै आफूमाथि लागेका आरोपको प्रतिवाद गरे। करिब 5 घन्टा बसेको बैठकले महामारी रोकथाममा भइरहेको प्रयासका विषयमा समीक्षा गरी अझ प्रभावकारी बनाउन निर्देशन दिने अपेक्षा गरिए पनि औपचारिकतामा सीमित रहन पुग्यो। जनताले यति बेला पार्टीको तर्फबाट गरेका कामहरूको एउटा अभिभावकत्व महसुस गर्न आवश्यक छ। कतिपय यो बेलामा सरकारको काम कारवाही गतिविधिको बारेमा उठेका टिप्पणीहरूलाई पनि लोकतान्त्रिक विधि सम्मत प्रकारले सम्मान गर्ने, त्यसलाई ग्रहण गर्ने, कतिपय अपुष्ट भएका भ्रमपूर्ण रूपमा गरिएका प्रचारहरू रहेछन् भनेदेखि त्यसको खण्डन गर्ने, तर कतिपय चाहिँ भ्रमपूर्ण रूपमा कतिपय जनताले चाहिँ प्रष्ट हुनुको निम्ति उठाएका कुरा रहेछन् भनेदेखि त्यसलाई प्रष्ट पार्ने काम चाहिँ गर्नुपर्छ। यहाँले भने जस्तै अलिकति बढी चाहिँ सरकारको भूमिकालाई अझ बढी थप प्रभावकारी बनाउनको निम्ति नै सचिवालयको बैठक बसेको थियो, त्यसले त्यो निर्देशन चाहिँ गरेको छ। संक्रमण रोकथामका लागि सरकारलाई स्पष्ट मार्गचित्र दिन सक्ने मञ्च पनि सचिवालय बैठक बन्न सक्थ्यो, तर आफ्नै दाबी र प्रतिवादमा समय खर्च गरियो। अरू राजनीतिक दलहरूको सुझाव र सहयोग लिएर यो गम्भीर स्वास्थ्य सङ्कट समाधानका लागि आफ्नो ठाउँबाट पहल गर्नुपर्नेमा सत्तारूढ दलभित्रै केवल राजनीतिक खिचातानीले मात्र स्थान पाएको देखिन्छ। कोरोना भाइरसको संक्रमणका कारण मुलुक गम्भीर स्वास्थ्य सङ्कटमा गुज्रिरहेका बेला सत्तारूढ दल नेकपाको सचिवालय बैठकले सिमानामा अलपत्र परेका नेपाली, स्वास्थ्य उपकरण खरिदमा देखिएको अनियमितता र यो भाइरस नियन्त्रणका लागि तिनै तहको सरकारले प्रभावकारी भूमिका नदेखाएको सवालमा कुनै ठोस निर्णय गर्न सकेन। सचिवालय बैठक बोलाउन ढिला गरेको भन्दै प्रधानमन्त्री विरुद्ध हस्ताक्षरले सङ्कलन गरेका सचिवालय सदस्यहरूले बैठकमा भने आफूहरूलाई गम्भीर रूपमा प्रस्तुत गराउन सकेनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा नवराज पाण्डे, काठमाडौँ। धनगढीमा निजी अस्पतालले उपचार गर्न नमानेर एक बिरामीको मृत्यु भएको छ। कोइलालीको गोदावरी नगरपालिका 2 तेघरीका 76 वर्षीय जनकलाल भट्टलाई श्वास प्रश्वासमा समस्या भएपछि परिवारका सदस्यले सुरुमा माया मेट्रो र त्यसपछि निसर्ग अस्पताल लगेका थिए। दुवै अस्पतालले भेन्टिलेटर खाली नरहेको भनेपछि दिनभर उपचारको खोजीमा धनगढीमा भौँतारिएको जनकलालकी श्रीमती भगीरथीले बताइन्। कुनै पनि अस्पतालले भर्ना गर्न नमानेपछि उनलाई घर फर्काइएको थियो। त्यसको केही बेरमै उनको निधन भएको थियो। प्रदेश 5 को सामाजिक विकास मन्त्रालयले कोरोना महामारीका बेला अस्पताल नजाने 5 जना चिकित्सकलाई कारवाही गरेको छ।
मन्त्रालयले पहिलो पटक बिना सूचना अस्पतालमा उपस्थित नभएका लुम्बिनी प्रादेशिक अस्पतालका 5 चिकित्सकलाई कारवाही स्वरूप सेवाबाट हटाएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र प्रसाद खनालका अनुसार रेडियोलोजी विभागका डाक्टर तारा प्रसाद शर्मा र वरदान ओली, नाक कान घाँटी विभागका प्रकाश न्युपाने, स्नायु शल्य चिकित्सक सुभाष चन्द्र चौधरी र आकस्मिक विभागका प्रकृति कार्कीलाई सेवाबाट हटाइएको छ। उनीहरू करार सेवामा थिए। महामारीका बेला सेवामा नखटिएको पाइए अन्य चिकित्सकलाई पनि कारवाही गर्ने मन्त्रालयले चेतावनी दिएको छ। यतिखेर कोरोना भाइरसको सबैभन्दा ठूलो मार युरोप र अमेरिकाले खेपिरहेका छन्। युरोपको बेलायतमा त प्रधानमन्त्री बोरिस जोन्सन समेत अस्पतालमा छन्। बेलायतमा यस महामारीसँग जुझ्न नेपाली स्वास्थ्यकर्मी पनि अस्पतालको अग्रपङ्क्तिमा खटिएकी छिन्। तिनी मध्येकी एक हुन् डाक्टर सुमित्रा काफ्ले, जो म्यान्चेस्टरको लाइटन अस्पतालमा सघन उपचार कक्ष सम्हालिरहेकी छिन्। प्रस्तुत छ उनको उपचार अनुभव। म काम गर्ने हस्पिटलमा 11 आइसियु बेड छ अनि लगभग 800 जति अरू बेडहरू छन्। मेरो हस्पिटलमा दिनदिनै एटलिस्ट 300-400 मान्छेहरू आएका छन्, पेसेन्टहरू आएको छन्। एज अ होल कन्ट्रीमा हामीले अहिले 3,000-5,000 पेसेन्ट्सहरू, 3,000-5,000 जति पेसेन्टहरू कोरोना भाइरसको आइरहेका छन्। त्यसमा सबैजना आइसियुमा आउँदैनन्। धेरै जस्तो मान्छे लाई भर्ना पनि गर्नु पर्दैन। भर्ना गरेका मान्छेहरूलाई अक्सिजन दिएर वार्डमा राखेर 2 हप्ता पछि घरमा गएका छन्। यति धेरै संख्यामा बिरामीहरू छन्, आइसियुमा आउने कम होलान्, तर पनि संक्रमितको संख्या धेरै हुँदाखेरि र विश्वभरि नै यो संक्रमणको बारेमा मानिसहरूले डर मानिरहेको बेलामा तपाईँ स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू अस्पतालमा कसरी काम गरिराख्नु भएको छ, कसरी खटिराख्नु भएको छ? यो युकेमा नेसनल हेल्थ सर्भिस भन्ने छ, जुन चाहिँ सरकारदेखि नै सुरु भएको हेल्थ सर्भिस हो, होइन? एउटा हस्पिटल प्राइभेटली काम गरेको हुँदैन। त्यही भएर सबै जुन मेसेजहरू, स्ट्रेटजीहरू आउँछ त्यो सरकारबाटै आउँछ। हामीले के गरेको छौँ भने सबै रुटिन अपरेसनहरू पुरै क्यान्सल भएको छ। अनि अरू स्पेसलिटीमा काम गर्ने डक्टरहरू, जस्तै पिडियाट्रिसियन्सहरू, ओब्स एन्ड गाइनी डक्टरहरू, ओर्थोपेडिक सर्जनदेखि जेनरल सर्जन्सहरू, सबैको नर्मल काम बन्द गरेर, रुटिन काम बन्द गरेर तिनीहरूलाई चाहिँ रिडिरेक्ट गरेको छौँ। जस्तै कि एएनईमा कि आइसियुमा रिडिरेक्ट गरेर तिनीहरूको रिसोर्सेस त्यताबाट लिएको छौँ। अनि त्यस्तै अरू रिसोर्सेसहरू, अरू डक्टर्स नर्सेस चाहिएको भएर लास्ट फ्यु इयर्समा रिटायर भएको डक्टर्स या रिटायर भएको नर्सेसहरूलाई बोलाएर हामीले ट्रेनिङ दिएर त्यहाँ काम गर्न सुरु गरेका छौँ। बिरामीहरू चाहिँ कस्ता खालका संक्रमितहरू अस्पतालसम्म आइपुग्छन्, अनि आइसियुसम्म आइपुग्ने बिरामीहरू चाहिँ, संक्रमितहरू चाहिँ कस्तो खालको हुन्छ? यहाँ गभर्मेन्टले क्लियर एडभाइस दिएको छ। एउटा कुरा के भन्छु भने, सबैजना कोरोना भाइरस भएको मान्छेहरूलाई हस्पिटल जानु पर्दैन। एक्चुली 80% जति, 80% मान्छेहरू घरमै बसेर बिरामी फिल हुन्छ, घरमै बसेर सन्चो हुन्छ। हस्पिटलमा जाने मान्छे एटलिस्ट 20-30% मात्र छ। हस्पिटलमा जाने मान्छे चाहिँ धेरै जस्तो के हुन्छ, ज्वरो जुन घट्दै घट्दैन तर त्यसमाथि पनि सास फेर्न गाह्रो भएको मान्छेहरू, अनि सास फेर्न गाह्रो भएपछि हस्पिटलमा ल्याएपछि एउटा अक्सिजन सेचुरेसन भन्ने चेक गर्दाखेरि त्यो सेचुरेसन कम भएको, त्यो चाहिँ बडीमा अक्सिजन कति छ भन्ने हो, त्यो कम छ भने हस्पिटलमा एडमिट गर्छौँ। हस्पिटलमा एडमिट गरेपछि पहिला सुरु हामी अक्सिजन मात्र दिन्छौँ। अक्सिजन दिएर त्यो बडीमा सेचुरेसन राम्रो छ, राम्रो भयो, इम्प्रुभ भयो भने आइसियुमा जान पर्दैन। आइसियुमा जाने मान्छेहरू चाहिँ त्यो अक्सिजन दिएर पनि आफूले सास फेर्न सक्नु भएन या त्यो अक्सिजन म्याक्सिमम् दिएर पनि कम भयो भने त्यो पेसेन्टहरू आइसियुमा आएका छन्। कस्तो खालको उमेर समूहको संक्रमितहरू ज्यादा छन् बेलायतमा चाहिँ? यो रोगको नै जस्तै एट रिस्क ग्रुप भन्ने छ एउटा, त्यो चाहिँ 70+ माथिको मान्छेहरू या अरू केही रोगहरू, अरू रोगहरू जस्तै हाई ब्लड प्रेसर, डायबिटिज, क्यान्सर या क्यान्सर ट्रिटमेन्टको त्यो रोग भएका मान्छेहरू एट रिस्क भन्छौँ हामीले यिनीहरूलाई, होइन? तिनीहरू मान्छेहरू धेरै भर्ना भएका छन् अनि आइसियुमा पनि गएका छन्, तर त्यो
त्यो भन्नुभन्दा त्यो भने पनि हामीले यङ पेसेन्टहरूलाई पनि देखेका छौँ. इभन युन 13-year-old को पनि अस्ति डेथ भएको थियो यहाँ, होइन? त्यही भएर ओल्दो एट रिस्क ग्रुपहरू 70 माथि या अरू रोग भएका ग्रुपहरू छन्, हामी चाहिँ यङ मान्छेहरूले चाहिँ यो नसोच्नु कि हामीलाई त लाग्दै लाग्दैन, हामी हस्पिटल जानु पर्दै पर्दैन भनेर नसोच्नु. नेपालमा चाहिँ स्वास्थ्य कर्मीहरू चिकित्सकहरू आफै डराइरहेका छन् सङ्क्रमणको जोखिम स्वास्थ्य कर्मी र चिकित्सकहरूलाई पनि छ भन्ने किसिमले, र आवश्यक सुरक्षा सामग्रीहरू स्वास्थ्य सामग्रीहरू भएन भन्ने खालको गुनासो पनि छ. त्यहाँ तपाईँहरूका लागि अस्पतालले र सरकारले सुरक्षा सामग्री स्वास्थ्य सामग्री कस्तो खालको प्रयोग गरिरहनु भएको छ, कस्तो दिइएको छ? युकेमा कोरोना भाइरस भएकै मान्छेलाई हामीले भएको मान्छेको रुममा गयौँ भने चाहिँ सर्टन पिपी युज गर्छौँ, तर कोरोना भाइरस नभएको या हस्पिटलमा अरू अरू बिरामीले आएका मान्छेहरू हुन्छन् उनीहरूलाई चाहिँ हामीले पिपी युज गरेको छैनौँ. त्यही भएर अनि फेरि डिफ्रेन्ट आइसियुमा जानुभयो भने, मेरो आइसियुमा काम गर्नुभयो भने जानुभन्दा अगाडि नै हामीले पिपी युज गर्छौँ, तर अरू कुनै वार्डमा छौँ भने हामीले पिपी युज गर्दैनौँ, किनकि अवश्य अहिले चाहिँ लिमिटेड रिसोर्स भयो यो. त्यही भएर सबैजनाले सबै पेसेन्टलाई पिपी युज गर्यो भने बेस्ट युज अफ द रिसोर्स भएन यो. त्यही भएर अब नेपालमा पनि यहाँ जस्तै होला, यहाँ पिपीको सायद त्यति पिएको डिमान्ड छ तर त्यति पाइएको छैन होला. त्यही भएर जस्तै कन्ट्रीबाटै या हस्पिटलमै एउटा कुनै प्लान बनाएर यो पेसेन्टहरूलाई पिपी युज गरौँ, सबभन्दा जुन हाई रिस्क पेसेन्ट हुन्छ तिनीहरूलाई युज गरौँ, लो रिस्क छ भने अरू कसरी हामीले रिस्क अफ इन्फेक्सन कम गर्न सक्छौँ त्यतातिर हेरेर त्यताबाट प्लान बनायो भने सायद बेटर हुन्छ होला. संसारभरिमा कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या बढी नै राखेको छ. अमेरिकामा पनि बढिराखेको छ, युरोपियन देशहरूमा पनि बढिराखेको छ, चिनमा अलिकति कम भयो, तर संसारभर नै मृत्यु हुनेको सङ्ख्या निकै धेरै छ. बेलायतमै पनि तपाईँले उपचार गर्ने अस्पतालमा पनि कतिपयको मृत्यु भयो होला. तपाईँको आइसियुबाट सङ्क्रमण लागेका मानिसहरू उपचार पछि निको भएर फर्किएकाहरू पनि त होलान्? यो रोग सबैले लागेका, अघि भने जस्तै सबै लागेको मान्छेहरूको मृत्यु हुन्छ भन्ने छैन. आइसियुमा पनि हामीले मृत्यु भएका मान्छे भन्दा धेरै रिकभरी भएका मान्छे पनि देखेका छौँ, होइन? मृत्यु हुने चाहिँ अहिले एक्ज्याक्ट स्टेटिस्टिक्स चेन्ज भइरहेको छ, किनकि यो जम्मा 3 months ओल्ड मात्र हो यो डेथ. तर मृत्यु हुने चाहिँ जेनरल पपुलेसनमा 1-3% को मात्र मृत्यु हुन्छ. रिकभरी भएका मान्छेहरू पनि देखेका छौँ, तर रिकभरी हुने चान्सेस चाहिँ फेरि अलिक यङ मान्छेहरूलाई या रोग नभएका मान्छेहरूलाई अलिकति धेरै छ. अनि आइसियुमा चाहिँ जस्तै 3 हप्ता, कहिले काहीँ कहिले 4 हप्ता पनि बस्नुपर्छ, क्विक रिकभरी हुँदैन यिनीहरू यो पेसेन्ट्सहरूको. त्यही भएर अहिले चाहिँ हामीले जुन स्टेटिस्टिक्स देखेका छौँ त्यो चाहिँ 4 हप्ता अगाडि एडमिट भएको मान्छे या 3 हप्ता अगाडि एडमिट भएको मान्छेहरू बल्ल अहिले घर जान सुरु गरेका छन्, रिकभरी भएर घर जान सुरु गरेका छन्. हामी योभन्दा अगाडि चाहिँ भगवान्को प्रार्थना गर्थ्यौँ, मन्दिरमा जान्थ्यौँ, चर्चमा जान्थ्यौँ, मस्जिदमा जान्थ्यौँ, प्रार्थना गर्थ्यौँ. खासमा प्रार्थना गर्नुपर्ने चाहिँ डक्टर नर्सहरूको रहेछ भनेर लेख्ने भन्ने गरेको हामीले सुनिराखेका छौँ, भनिरहेका छौँ. यस्तो कुरा तपाईँले पनि सुन्नुभएको होला. उपचारपछि घर फर्किरहेका बिरामीहरूको अनुहारमा मुस्कान देख्दाखेरि कस्तो लाग्छ? हामी दिनदिनै काम गरेका छौँ, दिनदिनै गाह्रो भएर पनि हस्पिटल गएर काम गरिरहनु परेको छ. खालि के को लागि भने, सब कुनै पेसेन्टहरू बेटर भएर घर जान्छन् भने त्यसको जुन ह्याप्पिनेस या कन्टेन्टनेस भन्ने हुन्छ त्यो अरू केहीमा पनि पाइँदैन. मलाई लाग्छ सबै डक्टर्स नर्सहरू अहिले हस्पिटल गएर काम गर्ने, दिनदिनै काम गर्ने, 12 hours 15 hour सिफ्ट गर्ने, होइन 60 घन्टासम्म काम गर्नेको कारण मात्र के हो भने, कुनै पेसेन्टहरूलाई घर गएर नर्मल लाइफ कन्टिन्यू गरेको हेर्न सकु भनेर हो. त्यही भएर एकदमै खुसी लाग्छ त्यो भयो भने. नेपालका नेपालीहरू र नेपालका स्वास्थ्यकर्मी, डक्टर, नर्सेसहरूलाई तपाईँको कुनै मेसेज?
मलाई थाहा छ कि हजुरहरूलाई सबैलाई दुःख या डर लागेछ होला, यो पेसेन्टहरू आयो भने म इन्फेक्ट भयो भने मैले घरमा ल्याएर अरूहरूलाई इन्फेक्ट गर्छु होला, मेरो छोराछोरी, मेरो बुवा आमा, त्यो डर मलाई पनि छ, त्यो डर यहाँ हस्पिटलमा जाने सबै डक्टर्स नर्सेसहरूलाई छ। तर हामीले डक्टर्स नर्सेस भएर एउटा हिपोक्राटिक ओथ लिएर बसेका छौँ, त्यही भएर हामी डराएर केही गरेनौँ भने यो यसको यसको इम्प्याक्ट सोसाइटीलाई एकदमै धेरै पर्छ। त्यही भएर डर माने पनि जे भए पनि आफूलाई सेफ राखेर अरूलाई ट्रिट गरौँ, किनकि हाम्रो जब नै यही हो अहिलेको लागि। हामी मात्र सम्झौँ यो गर्न सक्छौँ डक्टर्स भएर, यो ट्रेनिङ हाम्रो ट्रेनिङले हामीलाई यति अपर्च्युनिटी दिएको छ। अनफोर्चुनेटली अरू मान्छेहरूले जुन हजुरको काम गर्न सक्दैनन्, त्यही भएर अहिले चाहिँ हामी उठेर रिस्पोन्सिबिलिटी लिएर काम गर्नुपर्छ। धेरै धेरै धन्यवाद तपाईँलाई हामीलाई समय दिनुभयो। अझै धेरै बिरामीहरूलाई संक्रमितलाई उपचार गरेर फर्काउन सफल हुनुहोस्, हाम्रो तर्फबाट शुभकामना। बेलायतको लैटिन अस्पतालमा कार्यरत डाक्टर सुमित्रा काफ्लेसँग केही बेर अघि गरिएको कुराकानी। आज चैत 26 गते नेपालको इतिहासमा बहुदलीय व्यवस्था आएको दिन। निरङ्कुश पञ्चायती व्यवस्थालाई परास्त गरेर बहुदलीय व्यवस्था ल्याउन लामो आन्दोलन नै भएको थियो। आन्दोलनको नेतृत्व गरेका नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टी त्यस यताको 3 दशकमा पालै पालो सत्तामा छन्। यस अवधिमा पनि पटक पटक राजनीतिक व्यवस्था उलटपुलट भयो, तर जनआन्दोलनको भावना अनुरूप दल र तिनका नेताहरू चल्न नसकेको आन्दोलनका अगुवाहरूको बुझाइ छ। 3 दशक अघि न अभिव्यक्ति स्वतन्त्रता थियो न त मानव अधिकार। निरङ्कुश पञ्चायती व्यवस्थाका कारण जनता उकुस मुकुस थिए। काङ्ग्रेस र कम्युनिस्टले आफ्नै ढङ्गले विरोध गर्दै आएका थिए, तर भूमिगत रूपमा गरिने विरोधलाई त्यतिखेरका शासकले भने सुनेको नसुने झैँ गर्थे। त्यही कारण विपरीत ध्रुवमा रहेका काङ्ग्रेस र कम्युनिस्ट पञ्चायती व्यवस्था फाल्न एक ठाउँमा उभिए। ती पार्टीका नेता कार्यकर्तालाई जनताले पनि साथ दिए, ज्यानको बाजी लगाए, सरकारी दमनबाट डराएनन्। आन्दोलनको परिणामस्वरूप पञ्चायत ढल्यो, बहुदल आयो। त्यो 2046 आजकै दिन हो। बहुदलीय व्यवस्था स्थापनाका लागि भएको सङ्घर्षलाई त्यतिखेरका आन्दोलनकारीले कसरी सम्झिन्छन्? हामी नागरिक समाजका केही चाहिँ ठुलो एउटा समूहले टिचिङबाट त्यो हामीले चाहिँ त्यहाँको चाहिँ सुट एट साइट भन्छ, कसैले कर्फ्यू तोड्यो भने तुरन्त गोली हानेर मारिदिनु भन्ने आदेश भएको बेलामा पनि हामीले नै चाहिँ के छ भने त्यो कर्फ्यू तोडेर जनआन्दोलनकारीहरूको मनोबल उच्च पारेका थियौँ। त्यस रूपमा पनि म सम्झन्छु। त्यसकारण चाहिँ नि त्यो चाहिँ जनताको उभार साह्रै ठुलो थियो र यो चाहिँ लामो सङ्घर्ष कालपछि जनताले वास्तवमा एउटा देशको उज्जवल भविष्यकै कल्पना गरेको दिन थियो। बहुदल स्थापनाका लागि भएको आन्दोलनलाई नजिकबाट नियाल्ने मध्येका हुन् कलाकार हरिवंश आचार्य पनि। उनले आफ्नो कलाको माध्यमबाट पञ्चायती शासक विरुद्ध सक्दो व्यङ्ग्य गरे। एक किसिमले हाम्रो प्रोग्राम नै त्यो बेलाको चाहिँ राजनीतिक पार्टीहरूले गर्ने आन्दोलनकै बराबर थियो जस्तो लाग्छ मलाई, किनभने राजनीतिक पार्टीहरूलाई बोल्नलाई प्रतिबन्ध लगाएको थियो। उहाँहरूले चाहिँ चाहेर पनि बोल्न सक्नुहुँदैन थियो, पुणी खेलको सीमित घेराभित्र चाहिँ प्रोग्रामहरू हुन्थ्यो। तर हामीले चाहिँ रङ्गमञ्चमा प्रस्तुत गरेको प्रोग्रामहरू चाहिँ विशेष गरिकन हामीले चाहिँ अडियो क्यासेटमा रेकर्ड गरेर त्यसलाई हामीले बजारमा पनि पुर्याउँथ्यौँ र नेपालीहरू संसारमा जुनसुकै ठाउँमा हुनुभएको नेपालीहरूमा पनि हाम्रो त्यो बेलाको एउटा क्यासेट चाहिँ राजनीति व्यङ्ग गरेको क्यासेट चाहिँ त्यो बेला उपहार लैजाने चलन थियो। ऊ बेलाको आन्दोलनमा प्रकट भएको जनचाहना अनुसार काम गरेर देखाउन राजनीतिक नेतृत्व चुकेको कलाकार आचार्यको बुझाइ छ। भ्रष्टाचारदेखि चाहिँ मान्छे एकदमै अघाइसकेका छन् के मान्छेहरू जनताहरू। अब नेताहरूको चाहिँ जीवन स्तर यस्तरी फरक भएको हामीले देख्यौँ कि अब दुखी नेताहरू पनि छन्, सबैलाई एउटै खानमा राख्न मिल्दैन। तर सत्तामा पुगिसकेपछि जुन एउटा कमाउने सम्पन्न हुने आफू सम्पन्न हुने जुन एउटा नेताहरूको एउटा खेल छ त्योबाट चाहिँ जनताहरू असाध्य नै वितृष्णा जागिरहेछ। हुन पनि व्यवस्था परिवर्तनपछि आन्दोलनकारी दल पालै पालो सत्तामा पुगे, नेताको जीवनशैली फेरियो, जनताको जीवनस्तरमा तात्विक फरक आएन। व्यवस्था सजिलै परिवर्तन हुँदैन, त्यो हाम्रै इतिहासबाट देखिसकेको छ। व्यवस्था परिवर्तनमा प्रकट भएको जनचाहनालाई व्यवस्था गर्दा के हुन्छ भन्ने उदाहरण पनि हामीसँगै छ। त्यसैले जनताको जीवनयापन सहज बनाउने खालको काम कारबाही अहिलेको मुख्य आवश्यकता हो। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।
2046 सालमा 49 दिन लामो आन्दोलनपछि तत्कालीन राजा वीरेन्द्रले आजकै रात एक सम्बोधन मार्फत संविधानमा रहेको निर्दलीय शब्द हटाएको घोषणा गरेका थिए। त्यसैको अर्को दिन संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था र जनताको मौलिक अधिकारको प्रत्याभूति दिलाउने शर्तमा आन्दोलनकारी दलहरूले आन्दोलन स्थगन गरेका थिए। व्यापक जनसहभागितामा भएको 2046 सालको आन्दोलन र 46 चैत 26 भने धेरैले अब बिर्सन थालेको अनुभव हुन्छ। आज हामीले 2046 सालको जनआन्दोलनलाई क्यामेराको लेन्सबाट कैद गर्ने फोटो पत्रकार मिन बज्राचार्यसँग कुराकानी गरेका छौँ। 2046 सालमा चैत्र 26 अर्थात् आजको दिनमा तपाईँ कहाँ हुनुहुन्थ्यो र के गर्दै हुनुहुन्थ्यो? चैत्र 26 गते भनेपछि आजको दिनमा म पनि त्यो बेला काइन्ड अफ लकडाउनमै छु। त्यो बेला चाहिँ कर्फ्युको दिन थियो, होइन? मासङ्गलीमा मेरो घर हो, होइन? अनि मासङ्गलीबाट गल्ली गल्लीमा वीरस्थल निस्किन सक्छु, दक्षिणमा चाहिँ नि म न्यू रोडसम्म पनि निस्किन सक्छु यो ओटीको वर्ल्ड, अनि केही कर्फ्युको फोटो सोटो खिचेर घरमै बसेर, अनि घरमा अलिकति अप्ठ्यारो भएपछि म साथीको घरमा गएर बसेँ राति चाहिँ। त्यो 49 दिनसम्म चलिरहेको आन्दोलनमा कति दिन जति तपाईँ फोटो क्यामेरा लिएर सडकमा निस्किनु भयो? म गणेश मानजीका नेपाली काङ्ग्रेसको राष्ट्रिय सम्मेलन माघ 5-6-7 सुरु भएदेखि नै म चाहिँ एकदम लागि परेको दिनदिनै सडकमै हुन्थेँ म, होइन? कहिले गणेश मानजीको सम्मेलनको फोटो खिचेर सम्मेलन हुँदा हुँदै पनि म चाहिँ स्टुडियोमा गएर फोटोहरू अहिले अपलोड भने जस्तै मैले फोटोहरू डार्क रुममा दिएर प्रिन्ट गर्नलाई सम्झाएर दौडुप गर्थेँ। अनि त्यति बेला तपाईँले त्यो फोटो खिच्न हिँड्दाखेरि, त्यो आन्दोलन चलिरहेको बेलामा क्यामेरा बोकेर हिँड्दाखेरि कस्ता फोटो खिचौँ भनेर हिँड्नुहुन्थ्यो तपाईँ? पर्सनालिटीहरू त छँदैछ, होइन? विभिन्न त्यो भाग लिन आएका ड्यासमा पोडियममा बसेका पर्सनालिटीहरूको पोर्ट्रेट त छँदैछ, किनभने पोर्ट्रेट इज माई प्यासन फोटोग्राफी। के म एकदम पोर्ट्रेटको लागि चाहिँ नि मरिमेथेँ, मुड्स क्याप्चरिङको लागि, होइन? मोमेन्ट क्याप्चर। तर मास चाहिँ नि मैले देखाउन कसरी सकिन्छ भन्नेमा तत्परता रहन्थेँ। के त्यो आन्दोलन चलिरहेको बेलामा नाराबाजी हुन्थ्यो अनि घचीमची हुन्थ्यो, अलिअलि लाठीचार्ज पनि हुन्थ्यो होला, अश्रु ग्यास प्रहार हुन्थ्यो होला। फोटोग्राफर फोटो पत्रकार भनिसकेपछि अलिकति फ्रन्ट लाइनमा सधैँभरि अग्रभागमा रहेर काम गर्नुपर्ने, फोटो खिच्नुपर्ने स्थिति हुन्थ्यो, अनि नेताहरूले भाषण गरिरहँदाखेरि पनि चर्का चर्का भाषण गरिरहँदाखेरि फोटो खिच्न छोडेर त्यो आन्दोलनमा आफै आन्दोलनकारी जस्तै सहभागी हुने खालको मनस्थिति चाहिँ हुन्थ्यो कि हुन्थेन? मेरो प्रोफेसनमा चाहिँ नि कहिले आन्दोलनकारीको साइडबाट फोटो खिचिन्छ प्रहरीले टियर ग्यास छोडेको, होइन, लाठीचार्ज गरेको भने कहिले चाहिँ नि स्टुडेन्टहरूले ढुङ्गामुढा गरेको, होइन, प्रहरीसँग कन्फ्रन्टेसन गरेको। अब मेरो त्यो बेला एकदम एनालग क्यामेरा सिम्पल निकोन FM2 105 फिक्स लेन्स हो अनि एउटा वाइड लेन्स छ, होइन? हो, त्यसले चाहिँ नि कट योर कोट अकर्डिङ टु क्लोथ भन्ने मेरो धारणा हो के। 46 सालको आन्दोलन त्यो फोटो खिचिरहँदाखेरि नेताहरूसँग भेटिरहँदाखेरि र त्यो आन्दोलनको दृश्य हेरिरहँदाखेरि आफै त्यो आन्दोलनमा कुदिरहँदाखेरि अग्रभागमा कुनै त्यस्तो स्मरणीय क्षणहरू छन् जुन आज पनि तपाईँ मानिसहरूलाई सुनाइरहँ जस्तो लाग्ने? टुडीखेलको जुन त्यो 46 साल चैत्र 27 गते 26 गते राति वीरेन्द्र सरकारबाट नेताजीहरूसँग सहमति गरेर ल अब म संवैधानिक राजतन्त्र हुने भएँ, अब प्रजातन्त्र तपाईँहरूले संविधान नयाँ संविधान बनाएर शासन गर्नुहोस् भनेर त्यो बेलाको लास्ट सम्झौता थियो नि। त्यसपछि भोलिपल्ट 27 गते चाहिँ नि विशाल जनमानसको भेल चाहिँ नि सँगसँगै गएर फोटो खिच्दाखेरि हरेक पल चाहिँ नि त्यतिकै इम्पोर्टेन्ट थियो मलाई। तर त्यो जुन दुर्गा थापा, होइन, अहिले हाल तर त्यो बेला दुर्गा केसी भन्दो रहेछ वा केसी फ्यामिली, अनि त्यो बेला एकजना महिला प्रस्फुटनका साथ चाहिँ नि प्रजातन्त्रको उदय जिन्दाबाद भनेर नारा लाउँदाखेरि मैले जुन 1-2-3-4 स्न्याप खिचेँ नि, हो त्यो पावर चाहिँ नि
अहिलेसम्म पनि मलाई झलझलको त्यो क्षण याद आउँछ। सायद उहाँकै फोटो होला तपाईँले 62-63 को आन्दोलनमा पनि करिब करिब उही मुद्रामा खिच्नु भएको हो। एक्ज्याक्टली तपाईँले 46 सालको आन्दोलन पनि हेर्नुभयो, 62-63 को आन्दोलन पनि हेर्नुभयो, र आज आएर हेर्दाखेरि नेपालमा कति पुरा भए कति पुरा भएन? मैले भोगेको हिसाबले चाहिँ हाम्रा विभिन्न पार्टीका दल राजनीतिक नेताहरूको चरित्र होइन, उहाँहरूको एटिच्युड, उहाँहरूको लोभीपन, उहाँहरू चाहिँ नि आफ्नो टिकाउनको लागि साम दान दण्ड भेट पुर्याएर चाहिँ नि जनताको बेसिक नेसेसरी बेसिक आपूर्ति गर्नुमा ढिलाइ गर्ने एक्टिभिटी चाहिँ एकदम चाहिँ नि जहिले पनि विवाहित हुने त्यो बेलाका साहस प्राप्त गरेका जुन त्यो 46 सालको आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूले कति सरापेका हुँदो होला भनेर मलाई चिन्ता चाहिँ लाग्छ। फोटो पत्रकार मीन बज्राचार्यसँगको कुराकानी। देश यतिखेर लकडाउनको अवस्थामा छ। अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर निस्कन निषेध गरिएको छ। कोरोना भाइरसको संक्रमणको जोखिमका कारण सचेत व्यक्ति अति आवश्यक काम नपरी घर बाहिर निस्कँदैनन्। एम्बुलेन्स तथा कूटनैतिक नियोगका नम्बर प्लेटका गाडीलाई भने रोक लगाइएको छैन। यही अवसरलाई कूटनैतिक सुविधाका नम्बर प्लेटका गाडी कालोबजारी गर्ने धन्दाका रूपमा प्रयोग गरेको पाइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको प्राङ्गणमा एउटा प्राडो गाडी जसमा कूटनैतिक नियोगले प्रयोग गर्ने निलो नम्बर प्लेट छ। निलो नम्बर प्लेटका गाडीलाई नेपालमा सम्मानपूर्वक लिइन्छ, तर यो गाडी सम्मान बढाउन होइन, कालोबजारी गर्न प्रयोग भएको प्रहरी अनुसन्धानले देखायो। कोरोना भाइरसले निम्त्याएको सङ्कटको अवस्थामा ज्वरो नाप्ने थर्मल गनको कालोबजारी गर्न प्रयोग गरेको अवस्थामा प्रहरीले गाडी नियन्त्रणमा लिएको हो। गाडी व्यापारिक घरना शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवालले प्रयोग गर्दै आएका थिए। किर्गिस्तानका लागि नेपालका अवैतनिक वाणिज्य दूतका हैसियतमा उनका आफन्तले पाएको कूटनीतिक सुविधाको उनले दुरुपयोग गरेका हुन्। मङ्गलबार 3,000-5,000 रुपियाँ पर्ने थर्मल गन 15,000 रुपियाँसम्म बिक्री गर्न यो गाडीको दुरुपयोग गरेका हुन्। कूटनीतिकको सुविधै नपाएको मान्छेले त्यसरी गाडी प्रयोग गर्ने त्यस लकडाउनको बेला। दोस्रो अर्को कुरो के हो भनेदेखि, उहाँले त्यो गाडीमा चाहिँ त्यसरी कालाबजारी गर्ने किसिमको त्यो काम गरे चाहिँ त्यो त सरासर त्यो एकदम ल भायोलेसन भइहाल्यो होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ राम्रो कुरो होइन। अब तपाईँले भने जस्तै योभन्दा अगाडि पनि यस्ता किसिमको गतिविधि हुन सक्थ्यो कि सक्छन् कि भन्ने कुराहरू चाहिँ हामीले अनुसन्धानको दायराभित्र छ। अब हामीले योभन्दा अगाडि थियो थिएन, उहाँले यस्ता काम गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन भन्ने कुरा चाहिँ हामीले अनुसन्धान गर्ने क्रममा छौँ। अवैतनिक वाणिज्य दूत मानार्थ पद हो, त्यसैले यो पदका व्यक्तिले सरकारबाट कूटनीतिज्ञका हैसियतमा कुनै सुविधा पाउँदैनन्। कूटनीतिक प्रतिनिधिले प्रयोग गर्ने गाडीमा 2 थरी नम्बर हुन्छ। सम्बन्धित देश तथा निकायले स्थायी रूपमा खटाइएका कूटनीतिज्ञले सिडी लेखिएको नम्बर प्लेट प्रयोग गर्छन्। मानार्थ पदधारीको गाडीको नम्बरमा यस्तै एचसिसी लेखिएको हुन्छ। कूटनीतिक नियोगको नम्बर प्लेट देखाएर यो गाडी मात्र दुरुपयोग भएको होइन, अहिले एम्बुलेन्सको पनि चरम दुरुपयोग भइरहेको छ। सिडी भनेको चाहिँ आयो भने नम्बर प्लेटमा सिडी छ भने त्यो चाहिँ डिप्लोमेटिक इम्युनिटी पाउने अथवा डिप्लोमेटिक सुविधा पाउने छुट पाउने क्याटेगोरीको भेहिकल भयो, उहाँहरूलाई चाहिँ अब बिना पास ओहोरदोहोर। अब यस्तो एससिसी लेखेको जुन के अरे निलो प्लेटकै गाडी भए पनि अनिवार्य रूपमा आवश्यक छ भने जिल्ला प्रशासनबाट पास लिएर मात्रै मुभमेन्ट गराउँछौँ। जहाँसम्म यसको दुरुपयोग हुने सम्भावना छ, अब भनौँ न हामी मान्यता राख्छौँ सिटी गाडी अथवा डिप्लोमेट्सहरूबाट चाहिँ यसको दुरुपयोग हुँदैन भन्ने मान्यता राख्छौँ, र यस्ता प्रकृतिका गाडीहरूमा त अब हामीले चेक जाँच पनि गर्ने व्यवस्था मिलाउँछौँ। कूटनीतिक नियोगका नम्बर प्लेट प्रयोग गरिएका सवारी साधन होस् अथवा एम्बुलेन्स नै किन नहोस्, यसले आफ्नो आवश्यकताभन्दा अरू काममा प्रयोग गरिएको देखिएमा यसले लकडाउनको नियमलाई मात्रै उल्लङ्घन गर्ने छैन, अन्य जघन्य अपराधलाई पनि निम्त्याउन सक्ने जोखिम देखिएको छ। त्यसैले अत्यावश्यक सेवाका नाममा गुडेका सवारी साधनमाथि पनि निगरानी बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश तमला, काठमाडौँ।
ब्याङ्कले निक्षेपको ब्याजदर घटाएका छन्। ऋणको माग हुन छाडेपछि ब्याङ्कले निक्षेपको ब्याजदर 1-1.5% घटाएको हुन्। कोरोना भाइरसले निम्त्याएको सङ्कटमा ऋणीले किस्ता तिर्न नसकेका बेला ऋणको ब्याजदर भने घटाइएको छैन। ब्याङ्कमा अहिले ऋणको माग खासै छैन। लकडाउनका कारण सबैजसो उद्योग धन्दा ठप्प भएकाले ऋणको माग घटेको हो। त्यही कारण ब्याङ्कले निक्षेपको ब्याजदर धमाधम घटाउन थालेका छन्। बचतको ब्याजदर अधिकतम 5.5% झारिएको छ। कतिपय ब्याङ्कले त ब्याजदर 5% भन्दा कम राखेका छन्। मुद्दती निक्षेपको ब्याजदर 9% भन्दा तल झारेका ब्याङ्कले संस्थागत निक्षेपकर्ताको ब्याजदर 9.5-8% कायम गरेका छन्। तर ऋणको ब्याजदर भने घटाइएको छैन। निक्षेपको ब्याजदर 1.5%सम्म घटेपछि आधार दर पनि घट्ने र त्यसको असरले ऋणको ब्याजदर घट्ने ब्याङ्करको भनाइ छ। ऋणको ब्याजदर जेठदेखि मात्र घटाउने ब्याङ्कहरूको तयारी छ। तपाईँको उद्देश्य भनेको अहिले पोलिसी रेट घटाउनुको उद्देश्य भनेको कर्जाको ब्याजदरमा त्यो चाहिँ ट्रान्समिट होस् अथवा प्रतिबिम्बित होस् भनेर भन्नुभएको हुनाले हामीले वैशाखमा जुन अब ब्याजदर घटाएपछि वैशाखको बेस रेट घट्छ र जेठ 1 गतेदेखि नै हामीले कर्जाको ब्याजदर घटाउने भनेर निर्णय गरेका छौँ। कोरोना भाइरसका कारण निम्तिएको अहिलेको सङ्कटमा अर्थतन्त्रलाई सस्तो पैसा चाहिएको छ। त्यो भनेको ऋणको ब्याजदर घटाउनु हो। ऋणको ब्याज कम गर्नकै लागि राष्ट्र ब्याङ्कले अनिवार्य तरलता अनुपात र ब्याङ्क दर यसअघि नै घटाइसकेको छ। यसबाट ब्याङ्कमा 35 अर्ब तरलता थपिएको छ। यो अवस्थामा ऋणको ब्याजदर घटाउन 1 महिनाको भाखा राख्नुलाई नियमनकारी निकायले स्वाभाविक मानेको छैन। कर्जाको माग बढ्ने क्रममा केही समयपछि फेरि कर्जाको ब्याजदर बढाउनु पर्ने हुन सक्छ र त्यसैले एउटा ब्याजदर स्थायित्वको कुरो, दोस्रो बचतकर्ताले मुद्रास्फीतिको दरभन्दा कम ब्याज पाउन थाल्यो भने उनीहरूमा सेभिङ गर्ने बचत गर्ने बानी नपर्न सक्छ र अहिलेको आवश्यकता फेरि बचतलाई प्रोत्साहित गर्नुपर्ने पनि अर्कोतिर हुन सक्छ किनकि हामीले वित्तीय साधन परिचालन विस्तार गर्नका लागि बचतलाई प्रोत्साहित गर्नुपर्ने। कोरोना भाइरसले निम्त्याएको सङ्कट र लकडाउनले ऋणीहरू किस्ता तिर्न सक्ने अवस्थामा छैनन्। त्यही कारण किस्ता तिर्ने अवधि राष्ट्र ब्याङ्कले नै 3 महिना थपिसकेको छ। अहिलेको अवस्थामा ऋणको ब्याजदर घटाएर ऋणीलाई राहत दिनु ब्याङ्कहरूको पनि जिम्मेवारी हो। अन्यथा ऋण विस्तार थप प्रभावित भए त्यसको असर ब्याङ्कको मुनाफामा पर्नेछ। कान्तिपुर समाचारका लागि सुमन पन्थका साथ सृजना बास्तोला, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सङ्कटका बेला स्वास्थ्य सामग्रीमा समेत कालोबजारी गर्न खोज्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? ए लागेको बानी, बी दण्डहीनताको परिणाम र सी नाफाखोर मानसिकता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए लागेको बानीमा 6%, बी दण्डहीनताको परिणाममा 57% र सी नाफाखोर मानसिकतामा 37% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत: निक्षेपको ब्याजदर घटाउन हतारिएका ब्याङ्कले ऋणको ब्याजदर किन नघटाएका होलान्? ए नाफामा ध्यान, बी कमजोर नियमन र सी सङ्कटमा संवेदनहीनता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 3400001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोरोना भाइरसको आशंकामा उपचार गराइरहेका बेला मृत्यु भएका रूपन्देहीको सैना मैना नगरपालिकाका बाबुराम खत्रीको शव 11 दिनपछि आज बल्ल उठेको छ। चैत्र 16 गते बुटवलको कोरोना विशेष अस्पतालमा मृत्यु भएका 34 वर्षीय थापाको पाल्पा रिब्दीकोट गाउँपालिकामा रहेकी उनका वृद्ध आमा र अन्य परिवार शोकमा छन्। बुटवलको कोरोना विशेष अस्पतालमा मृत्यु भएका पाल्पा कुसुमखोलाका बाबुराम थापाको घरमा सन्नाटा छाएको छ। बाबुराम थापाकी 70 वर्षीय आमाको आँखा ओभाएका छैनन्। दुबईबाट फर्केर आफै अस्पताल पुगेका बाबुरामलाई कोरोनाको आशंकामा अस्पतालको लापरवाहीले ज्यान गएको वृद्ध आमाको भनाइ छ। गेटमा निक्लेर भिडियो कल गरेर मैले खाना खाएँ, तिमीहरू खाना खाएर सुत हो भनेछ। यस्तोसँग किन सुत्नु भएको छैन तपाईँ भन्दाखेरि, आज एउटा गोली दबाई खाना भनिएको छ डाक्टरले, त्यही दबाई कुरेर बसिउँछु भनेपछि अब त्यही दबाईको शङ्का भयो। त्यस्तोसँग गोली राम्रो छ, केही ऊ छैन। चिसो पानी खायो भने फर्किएको थिएन, ज्वरो खाएर खायो भने फर्किएको थिएन, फर्कने भए भए टुटाइ फर्किनु दिनसम्म फर्कन्थ्यो।
भारत बसेका दाजु पनि कम्पनीमा काम नभएपछि घर फर्केका थिए। घरमै क्वारेन्टिनमा बसे पनि भाइ बाबुरामसँग दैनिक सम्पर्कमै हुन्थे। अघिल्लो दिनसम्म राम्रै कुरा गरेका भाइ अर्को दिन निधन भएकोमा अनौठो मानिरहेका छन्। शनिबार साँझ मैले 4 बजी फोन गरेँ, कस्तो छ के छ भन्दा ठिकै छ, आज शनिबारले लैदिएन, भोलि आइतबार लाने कुरो भन्ने कुरो छ भन्ने कुरो गरौँ, केही दबाई सबै खाएको छैन भन्दा दबाई केही पनि मलाई चले छैन, यस्तोसम्मलाई ठिक ठिकै छ, अब खाना पनि त्यस्तै छ, अब कहिले पिरो कहिले अब चिसो जस्तो पानी पनि खान पर्ने हो छ, यस्तै छ, करेन्ट टाइममा राखेको छ, भोलि लिएर जान्छ, त्यसपछि चेक भएपछि थाहा हुन्छ के छ कसो छ भन्ने कुरो गरेको थियो। उसको उपचार बिना उपचारले त्यस्तो धाका खर्गाना लगाएर मृत्यु हुन गयो। बाबुराम थापा रूपन्देही सैना मैना डेरामा परिवार सहित बस्थे। तीन भाइ मध्ये बाबुराम कान्छा हुन्। जेठाको निधन भइसकेको छ। तीन भाइकै अलग अलग घर छ। कान्छो बाबुराम आमासँगै मूल घरमा बस्थे। केही वर्ष अघि बाबुराम दुबई गएर कमाई हुन थालेपछि दुई छोरा पढाउन बुहारी रिता रूपन्देहीको सैना मैना झरेकी हुन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, रिब्दी कोट, पाल्पा।